नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मको सबै क्लासको सबै भिडियोहरु भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर अथवा टिकटकमा गएर त्यस्तै भाइबरमा गएर पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र त्यहाँ भएका हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशनका सोलुसन्सहरुको भिडियो हेरेर आफ्नो नलेज बढाउनु होला, आफ्नो एक्जाम राम्रो गर्नु होला। र यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक र शेयर गर्न भने नबिर्सनु होला। र आज चाहिँ हामी विशेष गरी क्लास 10 को सिलिन्डर भन्ने टपिक जुन छ हैन, सिलिन्डरको चाहिँ क्वेशन्सहरु गर्न गइरहेका छौं। यो भन्दा अगाडि मैले एउटा सिलिन्डरको भिडियो बनाइसकेको छु र यो चाहिँ हाम्रो पार्ट 2 भिडियो। सो यो भिडियो हेर्नु भन्दा अगाडि पहिला त्यो भिडियो चाहिँ तपाईहरुले हेर्नु होला, अनि त्यसपछि तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ है त। र मैले चाहिँ यहाँ 4 वटा क्वेशन लिएर आएको छु जुन चाहिँ जेनरली तपाईहरुलाई लङ क्वेशनमा सोध्ने गर्छ सिलिन्डरबाट हैन। उसे त तपाईहरुलाई सिलिन्डरबाट अथवा भनौं अरुतिरबाट यो कम्बाइन्ड फिगरको क्वेशन आउँछ, तर यो क्वेशन पनि प्रोबेबल क्वेशन्सहरु हो जुन तपाईहरुलाई बोर्ड एक्जाममा सोधेको छ एसएलसी मा है त। अब यो जुन 1 र 2 नम्बरको क्वेशन छ यो चाहिँ हाम्रो सोलिड सिलिन्डरको क्वेशन हो भने 3 र 4 नम्बरको क्वेशन भनेको हाम्रो हलो सिलिन्डरको क्वेशन हो। सिलिन्डर दुई प्रकारका हुन्छन्, एउटा सोलिड अर्को हलो। अब हलो सिलिन्डर भनेको कस्तो भने तपाईहरुले हेर्नुस्, यो बोतललाई हेर्नुस् है त। यो बोतल हेर्नुस् बिचमा खाली छ हो, भनेपछि एउटा सिलिन्ड्रिकल छ अब्जेक्ट, यो हलो सिलिन्डर भयो। बिचमा यसको के छ त, खाली छ, यसलाई हलो भनिन्छ। यदि यो बिचमा पनि खाली नभएर यहाँ पुरै प्लास्टिक कम्प्याक्ट भएर यसरी बसेको भए यो सोलिड सिलिन्डर हुन्थ्यो। त अरु कुरा त सबै सेम नै हुन्छ, तर जुन भोल्युम हुन्छ हलो सिलिन्डर र सोलिड सिलिन्डरको त्यो भोल्युममा चाहिँ डिफरेन्स हुन्छ। हामीले के पढिरहेको छौं भन्दाखेरि सिलिन्डरको भोल्युम πr² * h हुन्छ भनेर, तर त्यो भनेको चाहिँ सोलिड सिलिन्डरको लागि हो। हलो सिलिन्डरको लागि केस अलिकति डिफरेन्ट हुन्छ। हलो सिलिन्डरमा कस्तो हुन्छ भने हेर्नुस्, म यहाँ फिगर बनाएको छु एउटा तपाईहरुको बाहिरको रेडियस हुन्छ, यसलाई भन्छौं बाहिरको रेडियस अथवा भनौं बाहिरको डायामिटर है त। यो पुरै भनेको बाहिरको सिलिन्डर हो, कालो सिलिन्डर। त्यस्तै यो अर्को हुन्छ भित्रको, यो भनेको चाहिँ भित्रपट्टिको सिलिन्डर, इन्टरनल सिलिन्डर है। अब हामीलाई के गर्नु पर्ने छ, यो सिलिन्डरको भोल्युम निकाल्नु पर्ने छ। अब भोल्युम भनेको के हो, तपाईहरुले विज्ञानमा पढ्नु भएको होला, साइन्समा पढ्नु भएको होला कि द भोल्युम इज इक्वल टु द अमाउन्ट अफ म्याटर कन्टेन्ड बाइ अ बडी। कुनै पनि बडीमा, कुनै पनि अब्जेक्टमा जति पनि म्याटर हुन्छ त्यसलाई के भनिन्छ त, भोल्युम भनेर भनिन्छ। सो यसको भोल्युम भनेको के हो भने मैले जुन यो सेट गरिरहेको छु नि, यो पार्ट हो, यो पार्टको चाहिँ भोल्युम हो। किनकि बिचमा त खाली हुन्छ, खाली भएको त हावाको त भोल्युम हुँदैन। सो हेर्नुस्, यसको यहाँ सर्टेन थिकनेस छ कि छैन हो, यो थिकनेस पट्टिको यो हो भोल्युम है। यसको भोल्युम निकाल्नु पर्ने छ। त हामीले कसरी निकाल्छौं भन्दाखेरि यसको भोल्युम भन्दा पहिला यो कालो सिलिन्डरको भोल्युम निकाल्छौं, टोटल भोल्युम निकाल्छौं। त्यसपछि यो बिचको नीलो सिलिन्डरको भोल्युम घटाइदिन्छौं। अब के भयो त, यो सेटेड गरेको भागको भोल्युम आयो। सो यहाँ मैले त्यही गरेको हो। भोल्युम अफ द हलो सिलिन्डर भनेको के हुन्छ, एक्सटर्नल सिलिन्डरको भोल्युम माइनस इन्टरनल सिलिन्डरको भोल्युम। एक्सटर्नल सिलिन्डरको भोल्युम कति छ, π/r²h। हेर्नुस्, एक्सटर्नल सिलिन्डरको रेडियस क्यापिटल आर, यहाँदेखि यहाँ परसम्म। त्यस्तै इन्टरनल सिलिन्डरको रेडियस स्मल आर, ठ्याक्कै यति बिचसम्म है। र यसको भोल्युम भयो πr²h। सो पाइ र h को म लिने भने r² - r² भयो। अब यो भाग भनेको के हो, यो जुन भाग छ यो भाग भनेको चाहिँ यो बोतलको अथवा यो सिलिन्डरको के हो, थिकनेस हो है। तपाईलाई कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि एक्सटर्नल रेडियस दिन्छ, थिकनेस पनि दिन्छ, अनि तपाईलाई यो हलो सिलिन्डरको भोल्युम निकाल्नु भन्छ। तपाईहरुले एक्सटर्नल रेडियस दिएको छ, इन्टरनल रेडियस कसरी निकाल्न सक्नुहुन्छ, एक्सटर्नल रेडियस माइनस थिकनेस गर्नुभयो भने इन्टरनल रेडियस आउँछ। दुईटै रेडियस आइसक्यो, हाइट पनि छ, भोल्युम आउँछ। ठीक छ ल। अब हामी चाहिँ क्वेशन गर्न जाउँ। हाम्रो 1 र 2 चाहिँ अलि सोलिड सिलिन्डरको क्वेशन हो, तर अलिकति कन्सेप्चुअल क्वेशनहरु खालके छ है। सो राम्ररी हामीले त्यो क्वेशनहरु हेरौँ। मैले यो मेटाइदिए, तपाईहरुले चाहिँ यो स्क्रिनशट गर्न सक्नुहुन्छ है त, भिडियोलाई अगाडि गरेर। अब हेरौँ क्वेशन नम्बर 1। फर्स्ट क्वेशनमा के छ भने द रेडियाई अफ द टू सिलिन्डर्स आर इन द रेशियो अफ 2:3 एन्ड देयर हाइट्स आर इन द रेशियो अफ 5:3, फाइन्ड द रेशियो अफ देयर भोल्युम्स भनेको छ। भनेको दुईटा सिलिन्डर रहेछ हैन, तिनीहरुको रेडियसको रेशियो कति रहेछ, रेडियसको रेशियो 2:3 रहेछ। भनेको एउटाको रेडियस 2x भयो भने अर्कोको रेडियस 3x भयो हैन।
एउटाको रेडियस 2 सेन्टिमिटर, अर्कोको 3 सेन्टिमिटर, एउटाको 4 सेन्टिमिटर भयो भने अर्कोको 6 सेन्टिमिटर, यसरी। सो तपाईँले लेख्न सक्नुहुन्छ कि लेट रेडियस अफ वान सिलिन्डर, यदि स्मल आर भनेको 2x भयो भने रेडियस अफ अनदर सिलिन्डर कति हुन्छ? रेडियस अफ अनदर सिलिन्डर, यसलाई मैले क्यापिटल आर माने कति हुन्छ अरे? 3x हुन्छ, किनकि 2:3 छ है। सिमिलरली अब हाइटमा पनि हेर्नुहोस्, हाइट कति छ अरे? हाइट चाहिँ रेसियो अफ 5:3 छ अरे। भनेको एउटा सिलिन्डरको रेडियस 5x भयो भने, सरी हाइट 5x भयो भने अर्को सिलिन्डरको हाइट 3x हुन्छ। सो लेखौँ हाइट अफ वान सिलिन्डर स्मल h भनेको यदि 5x भयो भने हाइट अफ अनदर सिलिन्डर h इक्वल्स टु कति हुन्छ? 3x हुन्छ। ल अब हामीलाई के निकाल्नु भनेको छ? फाइन्ड द रेसियो अफ देयर भोल्युम्स। रेसियो अफ देयर भोल्युम्स भनेको हेर्नुहोस् है त, रेसियो अफ देयर भोल्युम्स भनेको V1/V2 चाहिँ निकाल्नु, कति हुन्छ निकाल्नु भनेर भनेको छ। अथवा V1:V2 भनौँ न त्यसलाई हैन। V1/V2 भन्दा पनि V1:V2 भन्यो भने अलिकति राम्रो देखिन्छ रेसियोको टर्ममा। सो V1:V2 को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। सो हामी अब यहाँ फिगर बनाउँ छेउमा। ल यही बनाउँ है त फिगर। एउटा यस्तो सिलिन्डर छ अरे, यसको रेडियस कति छ अरे? यसको रेडियस छ 2x, यसलाई स्मल r लेखेँ मैले। त्यस्तै यसको हाइट कति छ? यसको हाइट छ 5x स्मल h, र यसको भोल्युम कति छ? यसको भोल्युम छ V1, ठीक छ। त्यस्तै अर्को सिलिन्डर छ, अनदर सिलिन्डर, यसको चाहिँ रेडियस कति छ अरे? यसको रेडियस छ 3x अथवा भनौँ क्यापिटल R, र यसको हाइट कति छ? हाइट पनि 3x छ, भनेको क्यापिटल H छ, र यसको भोल्युम छ V2। यसरी तपाईहरुले फिगर पनि बनाउनु भयो भने राम्रो हुन्छ है त। अब हामीले के निकाल्नु पर्ने छ? रेशियो अफ देयर भोल्युम। सो निकालौं। नाउ V1/V2 भनेको कति हुन्छ निकालौं है त। V1/V2 भनेको कति हुन्छ? V1 भनेको फर्स्ट सिलिन्डरको भोल्युम पाई r स्क्वायर इन्टु h। सो रेडियस अनि हाइट छ यहाँ पाई r स्क्वायर h डिवाइडेड बाइ V2 अर्को सिलिन्डरको भोल्युम कति हुन्छ? पाई r स्क्वायर h नै हो। क्यापिटल R छ, क्यापिटल H छ। सो पाई क्यापिटल R स्क्वायर h। अब यसमा चाहिँ हामीले हेर्नुस् किन यो होलो सिलिन्डरको क्वेशन होइन त, तपाईहरुलाई त्यो पनि कन्फ्युजन हुन सक्छ। यदि कुनै पनि क्वेशनमा तपाईहरुलाई होलो सिलिन्डर भनेको छैन, सिम्पली सिलिन्डर मात्रै भनेको छ भने त्यो भनेको सोलिड सिलिन्डर हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अथवा भनौं न सिलिन्डरको थिकनेस दिएको छैन भने त्यो हाम्रो सोलिड सिलिन्डर हो, नत्र भने चाहिँ होलो सिलिन्डर हुन्छ है त। त्यही भएर हामीले चाहिँ यहाँ यो सोलिड सिलिन्डरकै भोल्युमको फर्मुला लगाएको। और V1/V2 कति हुन्छ निकालौं है। पाई पाई त क्यान्सल भयो, ल पाई पाई क्यान्सल भयो। स्मल रेडियस R, स्मल R को भ्यालु चाहिँ 2x, सो 2x को स्क्वायर इन्टु हाइट कति छ स्मल h 5x, सो 5x डिवाइडेड बाइ क्यापिटल R को स्क्वायर छ, क्यापिटल R कति छ 3x, 3x को स्क्वायर र क्यापिटल हाइट क्यापिटल H कति छ 3x छ 3x। के क्यान्सल हुन्छ क्यान्सल गरौँ है त। यहाँ x क्यान्सल भयो। और V1/V2 इक्वल्स 2x को होल स्क्वायर कति हुन्छ 4x स्क्वायर इन्टु 5 छँदैछ यहाँ डिवाइडेड बाइ 3x को स्क्वायर 9x स्क्वायर इन्टु 3 छँदैछ यहाँ। भनेपछि यो x स्क्वायर र यो x स्क्वायर पनि के भयो त क्यान्सल भयो। और V1/V2 कति आयो 5 4 जा 20 बाइ 9 3 जा 27। सो
V1 by V2 लाई हामीले यसरी लेख्न मिल्दैन। V1 is to V2 equals 20 by 27 लाई 20 is to 27. So ratio of their volumes is 20 is to 27 एन्सर भनेर यसरी तपाईहरुले ल्याङ्ग्वेजमा चाहिँ लेख्नु होला है त। हाम्रो आयो 20 is to 27 भनेको यदि एउटाको 20 सेन्टिमिटर क्युब अथवा भनौं एउटा सिलिन्डरको भोल्युम 20 मिटर क्युब छ भने अर्कोको 27 मिटर क्युब हुन्छ। यसको मिनिङ त्यो है त। ल अब जाउँ नेक्स्ट क्वेशनमा। क्वेशन नम्बर 3 अब हाम्रो आयो हलो सिलिन्डरको क्वेशन है त। ल क्वेशन नम्बर 3 हेरौं। A hollow cylindrical iron pipe with external and internal radii 8 cm and 6 cm respectively and length 35 cm. ल पहिला यति कुरा बुझौं। एउटा के रहेछ त, एउटा फलामको पाइप रहेछ हलो है, र त्यसको एक्सटर्नल र इन्टरनल रेडियस दिएको छ 8 सेन्टिमिटर 6 सेन्टिमिटर, लेन्थ दिएको छ 35 सेन्टिमिटर। सो यो फिगर हामी यहाँ पहिला बनाऊँ है त। ल हेर्नुस्, ल यस्तो खालको एउटा के रहेछ त, आइरनको पाइप रहेछ है, हलो सिलिन्डर जस्तो। सो मैले अझै हलो बनाउँछु। ल यो भयो। अब यसको एक्सटर्नल रेडियाई 8 इन्टरनल 6। सो तपाईं लेख्न सक्नुहुन्छ यो सेन्टर भयो, यो सेन्टर देखि अन्तिमसम्म कति छ 8 सेन्टिमिटर, r इज इक्वल टु 8 सेन्टिमिटर भनेर मैले लेखे। यो फिगर बनाउन जरुरी छ है। यस्तै इन्टरनल रेडियस भनेको यहाँ देखि यहाँसम्म, r इक्वल्स टु कति भयो, यो 6 सेन्टिमिटर छ। अनि यसको लेन्थ कति छ अरे 35 सेन्टिमिटर यसको लेन्थ छ अरे। भन्नुको मतलब यो सिलिन्डरको लेन्थ, अब यसलाई हामीले हाइट पनि भन्न मिल्छ, यसलाई यसरी ठड्याएको भए हाइट हुन्थ्यो। सो यो कति छ 35 सेन्टिमिटर छ। ल हेर्नुस्, अब यसलाई के गरिएछ भन्दाखेरि इज मेल्टेड, यसलाई पगालिएछ, तताएर पगालिएछ एन्ड रिकास्ट इन्टु सोलिड वायर अफ थिकनेस 2.8 सेन्टिमिटर। अब यसलाई के गरिएछ भन्दाखेरि पगालेर एउटा सोलिड वायर बनाइएछ, कतिको 2.8 सेन्टिमिटर थिकनेस भनेर भनेको छ। भन्नुको मतलब एउटा सोलिड वायर बनाइयो। यसलाई हेर्नु है, एउटा सोलिड वायर बनाइयो। सोलिड वायर भनेको यस्तो हुन्छ, वायर भनेको सिलिन्डर शेपकै त हुन्छ हैन हो, र सोलिड भन्ने बित्तिकै के हुन्छ त, यो पुरै वायरै वायर हुन्छ। यहाँ भनेको वायरकै मेटेरियल हुन्छ, हलो हुँदैन, खाली हुँदैन है। ल अब यसको कति छ अरे थिकनेस 2.8 सेन्टिमिटर छ अरे। यो सोलिड वायरको थिकनेस कति छ अरे 2.8 सेन्टिमिटर छ अरे। अब के हो त सोलिड वायरको थिकनेस भनेको, हलो वायरको भनेको भए त थिकनेस भनेको यो माथिको भाग मात्रै हुन्थ्यो, यति भाग हुन्थ्यो। तर सोलिड सिलिन्डरको थिकनेस भन्ने बित्तिकै यसलाई हामी के भन्छौँ, थिकनेस भन्छौँ। यो पुरै भनेको थिकनेस हो। यसको डायमिटर दिएको रहेछ, कति रहेछ 2.8 सेन्टिमिटर चाहिँ यो सोलिड सिलिन्डरको अथवा सोलिड वायरको डायमिटर रहेछ 2.8 सेन्टिमिटर। यसलाई मैले क्यापिटल डी लेखेँ नि त हैन। यसरी दिएको छ। अब हामीले के गर्नु पर्यो, फाइन्ड द लेन्थ अफ द वायर। यो वायरको लेन्थ कति हुन्छ हामीलाई निकाल्नु पर्यो। ल यसको लेन्थलाई मैले क्यापिटल एच माने, यो कति हुन्छ यो निकाल्नु पर्ने छ। ठीक छ। ल अब हामीले एउटा कुरा चाहिँ के थाहा पाउनु पर्छ भने यो हलो सिलिन्डरलाई एउटा सोलिड सिलिन्डरमा कन्भर्ट हुँदैछ। भन्नुको मतलब यसको भोल्युम र यसको भोल्युम के हुन्छ, सेम हुन्छ। कर्भ सर्फेस एरिया सेम हुँदैन, टोटल सर्फेस एरिया पनि सेम हुँदैन, भोल्युम चाहिँ सेम हुन्छ। किन भोल्युम सेम हुन्छ, किनकि भोल्युम भनेको के हो, द अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी। सो यो जुन हलो सिलिन्डर छ यसमा जति मोलिक्युलहरु छ नि आइरनको, यसमा पनि त्यति नै आइरनको मोलिक्युलहरु छ। भन्नुको मतलब यसमा म्याटरको अमाउन्ट जति छ यसमा पनि म्याटरको अमाउन्ट त्यति नै हुन्छ। भन्नुको मतलब यसको भोल्युम जति छ
यसको पनि भोल्युम के हुन्छ सेम हुन्छ। सो हामीले के गर्छौँ भन्दाखेरि यसको भोल्युम निकाल्छौँ, यसको भोल्युम आयो। सो यसको रेडियस डायमिटर छ भनेको रेडियस आयो, यसको लेन्थ पनि आयो। सो लेखौँ नाउ volume of hollow cylindrical iron, hollow cylindrical iron V1, ल V1 लेखेँ मैले, अथवा BH लेखे भए पनि हुन्थ्यो हलो है त। ल मैले हलोलाई H लेखेँ, BH के हुन्छ अरे एक्सटर्नल सिलिन्डरको भोल्युम पाई R स्क्वायर H माइनस इन्टरनल सिलिन्डरको भोल्युम पाई स्मल आर स्क्वायर एच। त्यही भएर यो फिगरमा चाहिँ क्यापिटल आर स्मल आर तपाईँले देखाउनुपर्छ है त, यसरी तपाईँले लेख्न पाउनुहुन्छ नि। सो अब यहाँ हामीले पाई एच कमन लिन मिल्छ, आर स्क्वायर माइनस आर स्क्वायर। सो पाईको भ्यालु 22/7 इन्टु यसको लेन्थ कति छ 35, क्यापिटल आर को भ्यालु 8 को स्क्वायर माइनस स्मल रेडियस इन्टरनल रेडियस 6 को स्क्वायर। सो कति हुन्छ 7 5 35। सो 5 इन्टु 22 भनेको 5 2 10 को 0 क्यारी ओभर 1, 5 2 10 11 भयो है त। सो 8 8 जा 8 को स्क्वायर 64 माइनस 36। सो कति आउँछ त 110 इन्टु 64 माइनस 36 मैले डाइरेक्टली गरेँ 3080 आउने रहेछ। 3080 के हो यो भोल्युम हो, सेन्टिमिटरमा छ, सेन्टिमिटर क्युब। ल हलो सिलिन्डरको भोल्युम आयो। अब हाम्रो यो सोलिड सिलिन्डरको भोल्युम पनि आयो हैन। सो तपाईले देख्न सक्नुहुन्छ हेन्स भोल्युम अफ सोलिड सिलिन्डर Vs इज इक्वल टू भोल्युम अफ हलो सिलिन्डर, किनकि मेल्ट गरिएको छ। त्यही भएर भोल्युम अफ सोलिड सिलिन्डर पनि कति भयो 3080 सेन्टिमिटर क्युब भयो। ल अब हामी जाउँ यसको हाइट निकाल्नु पर्यो, यसको लेन्थ निकाल्नु पर्यो। सो अल्सो के लेख्न सकिन्छ भन्दा भोल्युम अफ सोलिड सिलिन्डरको फर्मुला के हो पाई इन्टु यसको रेडियस मैले क्यापिटल आर माने पाई आर स्क्वायर एच। अब फेरि यो रेडियस चाहिँ नहाल्नु होला है त, यो फिगर अनुसार हाल्नु पर्यो तपाईहरुले। सो भोल्युम कति छ 3080, पाईको भ्यालु कति 22/7, रेडियस भनेको के हो डायमिटर/2 हो। सो डायमिटर 2.8 छ, रेडियस कति हुन्छ रेडियस भनेको 2.8/2। सो 2.8/2 को स्क्वायर इन्टु एच भनेपछि अब हाइट आयो कि आएन आयो। 3080 इन्टु 7 डिभाइडेड बाई 22 इन्टु 2/2.8 को होल स्क्वायर इक्वल्स टु एच। यो सबैलाई मैले यतातिर लिएर आएँ है। त्यसो भए अब यो सोलिड सिलिन्डरको लेन्थ अथवा भनौँ हाइट कति आउँछ त हेरौँ है त। 3080 इन्टु 7/22 इन्टु 2 को स्क्वायर बाई 2.8 को स्क्वायर गर्ने हो भने 500 आउने रहेछ है। कति आउने रहेछ 500 सेन्टिमिटर आउने रहेछ। सो यही हो हाम्रो एन्सर। हेन्स द लेन्थ अफ द सोलिड वायर इज 500 सेन्टिमिटर भनेर यसरी तपाईहरुले ल्याङ्ग्वेजमा लेख्नु होला है त। ल अब जाउँ नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन, क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 पनि यस्तै क्वेशन हो है त। ल हेर, vegetable ghee is stored in a cylindrical vessel of internal radius 1.4 meter and height 1.5 meter। एउटा सिलिन्डर रहेछ, त्यो सिलिन्डर भित्र चाहिँ के गरिएको रहेछ भन्दाखेरि घिउ हुन्छ नि, घिउ हो, त्यो घिउ चाहिँ राखिएको रहेछ।
त्यो सिलिन्डरको इन्टरनल रेडियस छ 1.4 मिटर र हाइट छ 1.5 मिटर। भनेपछि अब घिउ राख्ने भन्ने बित्तिकै त्यो के हो, एउटा हलो सिलिन्डर हो एब्सोल्युटली। सो हामी लेखौँ, फिगर बनाऊ एउटा। यस्तो छ। अब यो एउटा हलो सिलिन्डर मैले बनाउँदैछु। फिगर अलि नराम्रो पनि हुन सक्छ है। ल यसको हाइट कति छ अरे? हाइट छ 1.5 मिटर और इंटरनल रेडियस, कुन रेडियस? इंटरनल रेडियस छ 1.4 मिटर। सो हाइट 1.5 मिटर, 1.5 मिटर र इंटरनल रेडियस भनेपछि यति कति दिएको छ? 1.4 मिटर। R इक्वल्स टु 1.4 मिटर। अब के भनेको छ भन्दाखेरि यसमा घिउ राखिएको छ है। यहाँ भित्र घिउ राखिएको छ, घी। यसलाई के गरियो अरे? इफ इट इज ट्रान्सफर्ड इन्टु रेक्टेंगुलर टिन्स 33 सेन्टिमिटर, 10 सेन्टिमिटर एन्ड 5 सेन्टिमिटर, हाउ मच क्यान्स आर रिक्वायर्ड टु एम्प्टी द भेसल भनेको छ। भन्नुको मतलब एउटा रेक्टेंगुलर टिनमा चाहिँ यो घिउलाई चाहिँ हामीले के गर्नुपर्ने छ? खनाउनु पर्ने छ है त, खनाउनु पर्ने छ घिउलाई। भनेपछि एउटा जुन बट्टा छ त्यो बट्टाको लेन्थ, ब्रेथ र हाइट दिएको छ भने यस्तै कतिवटा बट्टा चाहिन्छ त यो घिउ हाल्नको लागि भनेर हामीलाई सोधेको छ। भन्नुको मतलब यहाँ के हो भने हेर्नुस् है, घिउ यहाँ जति छ त्यो भनेको के हो? घिउको भोल्युम हो। द एमाउन्ट अफ घिउ इन द सिलिन्ड्रिकल भेसल इज नोन एज भोल्युम अफ घिउ। सो घिउको भोल्युम कति हुन्छ? यो इन्टरनल सिलिन्डरको भोल्युम जति छ घिउको भोल्युम पनि त्यति नै हुन्छ हो। त घिउको भोल्युम हामीले निकाल्न सक्छौँ। अब हेर्नुस्, एउटा रेक्टेंगुलर टिन छ। रेक्टेंगुलर टिन भन्ने बित्तिकै हाम्रो यो के हुन्छ त? 3D मा त सिलिन्डर के अरे क्युबोइड हुन्छ एउटा है। ल यसरी चाहिँ एउटा क्युबोइड छ। यसको कति छ अरे? 33, 10 र 5 छ। 33 सेन्टिमिटर, 10 सेन्टिमिटर, ल यो 10 सेन्टिमिटर भयो, यो 5 सेन्टिमिटर भयो। लेन्थ, ब्रेथ र हाइट एउटा मैले मानिदिएँ है त। अब यस्तै कतिवटा टिन चाहिन्छ भनेर भनेको छ। सो पहिला हामी के गरौँ भन्दाखेरि हियर पहिला घिउको भोल्युम निकालौँ है त। ल त भोल्युम अफ घी भनेको कति हुन्छ? यो भनेकै भोल्युम अफ इंटरनल सिलिन्डर हुन्छ। के हुन्छ? हलो सिलिन्डर हैन है, भोल्युम अफ इंटरनल सिलिन्डर। हलो सिलिन्डर भन्नुभयो भने त यो खाली भाग चाहिँ हुन्छ। फेरि कुरा बुझ्नुभयो नि? त्यही भएर भोल्युम अफ इंटरनल सिलिन्डर। इंटरनल सिलिन्डरको भोल्युम कति भयो? पाई आर स्क्वायर एच। सो 22/7 इन्टु आर स्क्वायर भनेको 1.4 को स्क्वायर इन्टु हाइट भनेको 1.5। सो कति आउँछ त? क्याल्कुलेट गरौँ। 22 इन्टु 1.4 को स्क्वायर इन्टु 1.5 डिभाइडेड बाई 7 गर्दाखेरि 9.24 आउने रहेछ। 9.24 मिटर क्युब। हेर्नुहोस् है, मिटर क्युबमा आएको छ। अब यो घिउको भोल्युम चाहिँ यति रहेछ। अब हामीलाई के गर्नु पर्यो त? रेक्टेंगुलर टिनमा हाल्नु पर्यो। अब हाल्नु पर्यो भने रेक्टेंगुलर टिनको भोल्युम पनि यति भयो भने त ठ्याक्कै अट हो। तर यति त नहुन सक्छ नि त 9.24। हेरौँ कति हुँदो रहेछ है। ल सो नाउ भोल्युम अफ रेक्टेंगुलर टिन, भोल्युम अफ वान रेक्टेंगुलर टिन अथवा क्युबोइड पनि भन्न सक्नुहुन्छ है यसलाई। वान रेक्टेंगुलर टिन। किन यो क्युबोइड हो? किनकि यसको लेन्थ, ब्रेथ, हाइट दुईटै छ। यसलाई त्यही भएर क्युबोइड पनि भन्न सक्यो रेक्टेंगुलर टिनलाई। यसलाई लेखौँ स्मल भी है त। के हो फर्मुला? लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। कुनै एउटालाई लेन्थ मान्ने, कुनै एउटालाई ब्रेथ, कुनै एउटालाई हाइट माने मैले। 33 सेन्टिमिटर छ। सो 33 सेन्टिमिटरलाई मैले के गर्छु? मिटरमा कन्भर्ट गर्छु। किनकि यहाँ मिटर क्युबमा छ। सो मिटरमा कन्भर्ट गर्यो भने त हामीलाई सजिलो हुन्छ। सो यसलाई मिटरमा कन्भर्ट गर्दा कति हुन्छ? 0.3 मिटर। यसलाई 0.05 मिटर, यसलाई 0.1 मिटर भयो।
भनेपछि 0.3 इन्टु ब्रेथ भनेको कति छ 0.05, हाइट भनेको कति छ 0.1। अब मिटर इन्टु मिटर इन्टु मिटर यो पनि आयो मिटर क्युबमा। सो क्याल्कुलेट गरौँ कति हुने रहेछ है त। 0.3 इन्टु 0.05 इन्टु 0.1 भनेको 3/2000 अथवा 1.5 यसरी लेखौँ 0.0015 मिटर क्युब हुने रहेछ है। अब यसलाई तपाईले साइन्टिफिक नोटेसनमा लेख्नु भयो भने 1.5 इन्टु 10⁻³ मिटर क्युब हुन्छ है त। अब हेर्नुहोस् त घिउको भोल्युम यति छ, एउटा बट्टाको भोल्युम जम्मा यति छ भनेपछि अब हामीलाई कतिवटा बट्टा चाहिने रहेछ त हामीले हिसाब गर्नु पर्यो कि परेन। सो यहाँ लेखौँ नाउ नम्बर अफ टिन इन्टु भोल्युम अफ 1 टिन इक्वल्स टु भोल्युम अफ घी। कुरा बुझ्नुभयो। घिउको जति भोल्युम छ त्यो भनेको के हो एउटा टिनको भोल्युम इन्टु नम्बर अफ टिन। अब कतिवटा टिन चाहिन्छ हामीले यहाँबाट निकाल्न सक्छौँ। सो नम्बर अफ टिन यन भयो मैले एउटा टिनको भोल्युम कति छ 0.0015 0.0015 घिउको भोल्युम कति छ 9.24 मिटर क्युब। सो 9.24 भनेपछि कतिवटा टिन चाहिने रहेछ त ल हेरौँ क्यालकुलेट गरौँ 9.24 डिभाइडेड बाई 0.0015 6160 वटा टिन चाहिने रहेछ। ल हेर्नुहोस् 6160 वटा टिन भयो भने चाहिँ बल्ल यति घिउ चाहिँ त्यसमा हाल्न सकिँदो रहेछ। एकचोटि चेक गरौँ सकिन्छ कि सकिँदैन। हेर्नुहोस् एउटा टिनमा कति अट्छ 0.0015 त 6160 वटामा कति अट्छ 6160 इन्टु 0.0015 भनेको 9.24 हुन्छ। सो यसरी हामीले निकाल्न सक्छौँ। यो हेन्स लेख्नुहोस् हेन्स 6160 numbers of rectangular tins are required। ल यो भयो हाम्रो एन्सर। त यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ र यस्तै खालको क्वेशनहरु चाहिँ तपाईहरुलाई जेनरली एक्जाममा सोध्छ है त। यो हलो सिनियरबाट सोध्यो भने क्वेशन नम्बर 3 र क्वेशन नम्बर 4 छ। यस्तो खालको क्वेशनहरु तपाईलाई सोध्छ। स्ट्रेट फरवर्ड क्वेशनहरु जेनरली सोध्दैन। स्ट्रेट फरवर्ड भनेको के हो एक्सटर्नल रेडियस दिने इन्टरनल रेडियस दिने र त्यसको भोल्युम निकाल्ने त्यस्तो खालको सजिलो क्वेशन चाहिँ सोध्दैन है त। र यो सँगसँगै हाम्रो सिलिन्डरको यो पार्ट 2 भिडियो पनि सकिसकेको छ। अब तपाईहरुले यदि केही कुरा बुझ्नु भएको छैन केही कुरा तपाईहरुलाई समस्या परेको छ भने यो नम्बर याद राख्नु होला है त। आफ्नो मोबाइलमा सेभ गर्नु होला। यो नम्बर तपाईहरुलाई क्लास नर्सरी देखि मास्टर सम्म काम लाग्छ है। सो आफ्नो मोबाइलमा नेपाल अनलाइन स्कुल भनेर सेभ गर्नु होला। यो नम्बरमा तपाईहरुले भाइबर व्हाट्सएप अथवा टेलिग्राममा तपाईले मेसेज गर्नु भयो भने आफ्नो समस्या तपाईहरुले हामीलाई भन्नु भयो भने त्यो समस्या हामी सल्भ गरिदिन्छौँ है त सकेसम्म। र तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने यो नम्बर 9849595895 को भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला। सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुस्, सर मलाई क्लास 10 को ओपीटी म्याथको सबै भिडियो पठाइदिनुस् भनेर यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नुभयो भने तपाईले भनेको सब्जेक्टको हामीसँग जे जति भिडियोजहरु छन् ती सबै भिडियोजको प्लेलिस्ट पुरै बन्डल नै तपाईहरुलाई पठाइदिन्छौँ है त। र तपाईहरुको जानकारीको लागि हाम्रो एउटा युट्युब च्यानल नेपाल अनलाइन स्कुल भन्ने छ जसमा हामीले 30,000 वटा भिडियो बनाएर हालिसकेका छौँ। नर्सरी देखि मास्टर सम्मको सबै क्लासको सबै सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन साथसाथै च्याप्टर वाइज क्वेशनका सोलुसनहरुको भिडियो छ त्यहाँ। सो त्यो भिडियोहरु हेरेर तपाईहरुले आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ नै, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई धेरै भन्दा धेरै लाइक र शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला। र यस्तै अरु नयाँ भिडियोहरु हेर्नको लागि नयाँ कन्टेन्टहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्स्क्राइब गरेर हामीलाई सहयोग पनि गरिदिनु होला। आजको लागि यति नै। फेरि पनि हामी भेट्ने नै छौं। त्यस्तै तपाईहरुले यदि
फेसबुक टिकटकहरू चलाउनुहुन्छ भने पनि त्यहाँ पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छ है। फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ। त्यो ग्रुपहरूमा जोइन हुनुहोस्, किनकि त्यहाँ ग्रुपहरूमा हामीले त्यही ग्रुप अनुसारको भिडियोहरू हालेका छौँ। त्यहाँबाट तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद।